नातावाद कृपावाद ढिला सुस्ती चाप्लुसी भ्रष्टाचार घुसखोरी दण्डहीनता विभेद गैर जिम्मेवारीका साथसाथै उत्तरदायित्व विकास र परिवर्तन जस्ता नेपाली शब्दहरूलाई अंग्रेजीमा के भनिन्छ आउनुहोस् जानौ तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्लिस गुरु युट्युब च्यानल यो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ यर वाचिङ हाम्रो इङ्ग्लिस गुरु युट्यूब च्यानल दिस इज यो प्लेस टू लर्न इङ्लिस यो च्यानलमा आएर दैनिक कमसेकम एउटा भिडियो हेर्नुहोस् र अङ्ग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस् नाताबादलाई अङ्ग्रेजीमा भनिन्छ नेपटिजम उनले कुनै प्रतिस्पर्धाबिनै आफ्नो भतिजलाई त्यो पद दिए कस्तो निर्लज नाताबाद nephew without any competition. What blatant nepotism! ब्लैट भनेको निर्लज्ज अथवा खुलेआम र कम्पिटिसन भनेको प्रतिस्पर्धा हि गेभ द्याट फर्स्ट टु इज नेफ यु विधाउट एनी कम्पिटिसन वाट ब्लैटेन्ट नेपटिजम कृपाबाद फेबरेटिजम हकिमको कृपावादले यहाँ कोही कोहीलाई धेरै फाइदा भएको छ सम पिपल हियर आर ग्रेटली बेनिफिटेड बाई द boss's फेबरेटिज्म सम पीपल हियर आर ग्रेटली बेनिफिटेड बाय द बॉसिसेवरेटिज्म अगि सिक्को शब्द नातावाद अथवा नेपटिज्म शब्द कृपावाद अथवा फेवरेटिज्म ये दुई को अर्थ में फरक नातावाद अथवा नेपटिज्म्यता नहेरी आप जागिर दिने अथवा सुविधा दिने काम र रो शब्द कृपावाद अथवा फेवरेटिज्म Yugeta Watik Betik Nahiri Chakari Garnikupokchaline Watchakariganilai Subidadine Kam Some people here are greatly benefited by the boss's favouritism Dila Susti Red Tape Atwa Red Tapism Yudila Sustilemo Wakabaisake I am fed up with this red tapism I am fed up with this red tapism. यो रेड टेपिज्म भनेको व्यक्तिगत ढिलासुस्ती होइन यो सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती हो हु। अझ भनौ प्रक्रिया पुर्याउँदा लाग्ने ढिलासुस्ती निवेदन दिएको घण्टौंपछि वा हप्तौंपछि पनि काम नबन्ने ढिलासुस्ती आई एम आइएम अप विथ दिस रेड रेडिजम अनि तपाईँले यो भिडियोलाई लाइक गरिसक्नुभयो छैन भने अहिले गर्नुहोस् अनि हामी अघि बढ्छौं हेभ यु लाइक दिस भिडियो अलरेडी If not, do it right now, and we'll move forward. Brahasthaar lay angrej <speaking in> maapanisa corruption. Brahasthaar zahatahi maulai kocha. Corruption is rampant everywhere. Corruption is rampant everywhere. Rampant koartho maulai ko atawa aneentriti trupma phailiye Corruption is rampant everywhere. <speaking in English> भ्रष्टाचार भनेको करप्शन तर भ्रष्टाचारी अथवा भ्रष्ट भन्नु पर्यो भने करप्ट केही पदाधिकारीहरु भ्रष्ट छन् सम अफिसियल्स आर करप्ट सम अफिसियल्स आर करप्ट गूस भनेको ब्राइब घुस दिनु र लिनु अपराध हो इट इज अ क्राइम टु गिव ओर रिसीव अ ब्राइब It is a crime to give or receive a bribe. Crime मनेको अपराध. It is a crime to give or receive a bribe. घोसलाई ब्राइब बनेंसबने घोस दिनुलाई पनि ब्राइब बनेंसा. यो वर्बको रूपमा पनि प्रयोग हुन्छ. वाक्यहरू. उसले प्रहरीलाई घोस दिन खोज्यो. He tried to bribe the policeman.

दण्डहीनतालाई अङ्ग्रेजीमा भनिन्छ इम्प्योर अपराध गरे पनि सजाय नपाउनलाई दण्डहीनता भनिन्छ इम्फियोरिटी मिन्स नट क्यारिङ अनिटी मिन्स नट क्यारिङ अ फनिशमेन्ट फर द क्राइम कमिटेड विभेदलाई अङ्ग्रेजीमा डिस्क्रिमिनेसन अथवा बायस भनिन्छ संसारभरि नै लैङ्गिक विभेद देख्न पाइन्छ Gender discrimination can be seen all around the world. Gender discrimination can be seen all around the world. Bhagya fate or providence. Bhagya kubharnapara Don't depend on fate, do something. Don't depend on fate, do something. डिपेन्ड अन भनेको केही वा कसैमा भर पर्नु डोन्ट डिपेन्ड अन fate. डु समथिङ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन् इफ यु हेभन सब्सक्राइब टु दिस च्यानल यट प्लिज डु इट डे सो देट यु डोन्ट मिस इम्पोर्टेन्ट भिडियोज लाइक दिस रेस्पोन्सिबिलिटी भनेको उत्तरदायित्व अथवा जिम्मेवारी तिम्रो उत्तरदायित्व के हो What's your responsibility? What's your responsibility? Afno jimewari nibhau. Fulfill your responsibility. Fulfill your responsibility. Fulfill paneko purna atwa nibhau nu. Fulfill your responsibility. Responsibility yuta noun ho. यसैको एब्जेक्टिभ यस्तो हुन्छ रिस्पोन्सिबल र यसको अर्थ हो उत्तरदायी अथवा जिम्मेवार उत्तरदायी बन्नसिक लर्न टु बी रेस्पोन्सिबल लर्न टु बी रिस्पोन्सिबल हामी हाम्रो गरिबी वा समृद्धिको लागि आफै जिम्मेवार छौँ वी आर रिस्पोन्सिबल फर आवर ओन प्रावडी ओर प्रस्प्यारडी वी आर रेस्पोन्सिबल फर आवर औन फावर्डी वर प्रस्प्यारडी पार्डी भनेको समृद्धि वी आर रेस्पोन्सिबल फर आवर औन फावर्डी वर प्रस्प्यारडी अब गैर जिम्मेवारी भन्नु पर्यो भने चाहिँ इरेस्पोन्सिबिलिटी गैर जिम्मेवारीको सीमा हुन्छ अथवा गैर जिम्मेवारीको पनि हद हुन्छ नि भन्नु पर्यो भने There's a limit to irresponsibility. There's a limit to irresponsibility. Limit भनेको सीमा वा There's a limit to irresponsibility. गैर जिम्मेवारी भनेको irresponsibility यो noun हो यसैको adjective हो irresponsible अथवा गैर जिम्मेवार गैर जिम्मेवार हुनको सीमा हुन्छ। अथवा गैर जिम्मेवार हुनुको पनि हद हुन्छ नि भनेर भन्नु पर्यो भने देयर इज अ लिमिट टु बिङ इरेस्पोन्सिबल उद्यमी अथवा परिश्रमी यसको अंग्रेजी शब्द हो इन्डस्ट्रियस द नेपलिज आर इन्डस्ट्रियस नेपालीहरु उद्यमी हुन्छन् अथवा नेपालीहरु परिश्रमी हुन्छन् The Nepalese are industrious. Industrious Kusatama hard working Panibandamilsa. The Nepalese are hard working. The Nepalese are hard working. Bicas Banikud development Rabikas Garnuliz Aibaninsa Develop. Partikurazniti Bandamatiutira disbikasgara Bandupoli Bane.

अब एकचोटि छिटो भन्नुहोस् डिभेलोप डिभेलोपमेन्ट राइज अब फाडी पोलिटिक्स एन्ड डिभेलोप द नेसन परिवर्तन भन्नु पर्यो भने अङ्ग्रेजी शब्द हो चेन्ज यो दुवै नाउन र भर्बको रूपमा प्रयोग गर्न मिल्छ यदि तपाईँ समाज परिवर्तन गर्न चाहनुहुन्छ भने पहिले आफैलाई परिवर्तन गर्नुहोस् इफ यु वान्ट टु चेन्ज द सोसाइटी फर्स्ट चेन्ज युर सेल्फ If you want to change the society, first change yourself. Flatter Malai Don't try to flatter me. Don't try to flatter me. You won't get anything by flattering me. You won't get anything by flattering me. Shanti Premi Bhanuparibani Peace loving Nepali haru shanti Premi Mani Sun The Nepalese are peace loving people. The Nepalese are peace loving people. Dharia Bhanuparibani Patience Hamro Dharia Jansni Koshish Nagara अथवा हाम्रो धैर्यको परीक्षा लिने कोसिस नगर टु टेस्ट आवर फेसन्स टेस्ट आवर फेसन्स फेसन्स भनेको धैर्य यो एउटा गुण हो कसको गुण धैर्यवान मान्छेको गुण र धैर्यवान भन्नु पर्यो भने फेसन्ट हामी धैर्यवान छौँ वी आर फेसन्ट We are patient. र यो कुरा तपाईँलाई थाहै होला फेसन्टको अर्को पनि अर्थ छ र त्यो हो बिरामी हिज्जे यही हो अर्थ मात्र फरक वी आर फेसन्ट अब धैर्यतापूर्वक भन्नु पर्यो भने फेसन्टली हामी धैर्यतापूर्वक आफ्नो पालो कुरिरहेका छौँ वी आर फेसेन्टली वेटिङ फर आवर टर्न We are patiently waiting for our turn. Thank you for learning English patiently. Have a good day. Shivadin.